यति बेला म जिल्ला प्रहरी कार्यालय धनुषामा रहेको छु। आज हामी धनुषा जिल्लामा निर्वाचन लक्षित सुरक्षा योजना के कस्तो रहेको छ यसबारेमा केन्द्रित रहेर जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख लालमणि आचार्यज्यूसँग कुराकानी गर्दैछौँ। हामी उहाँको कार्यकक्षमै रहेका छौँ। सर, यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। पहाडी जिल्लाहरूमा अब चुनावी सरगर्मी सुरु भइसकेको छ, तर तराईमा त्यति धेरै चहलपहल नभए पनि यहाँले सुरक्षा योजना त बनाइरहनु भएको पक्कै पनि होला। के कस्ता सुरक्षा योजनाहरू बनाउनु भएको छ यसबारे बताइदिनु। यो निर्वाचन को सुरक्षा सन्दर्भमा निर्वाचन अघिको सुरक्षा योजना एउटा हुन्छ, र निर्वाचन बेलाको सुरक्षा योजना, र निर्वाचनपछि विजय जुलुसहरू निस्कने र त्यसको व्यवस्थापनका कुराहरू छन्। त्यसले गर्दा अहिले निर्वाचनभन्दा पहिलेको सुरक्षा योजना, निर्वाचन अघिको सुरक्षा योजना हो। यो अवस्थामा हामीले विभिन्न ठाउँहरूमा हुने कार्यक्रमहरूमा सुरक्षा दिने लगायतका विभिन्न आफ्नो तयारीको अवस्थामा हामी बसेको अवस्था छ। जस्तो यो पहाडी क्षेत्रहरूमा राजनीतिक दलहरूले सभा सम्मेलन गर्न थालेछन्, अब त्यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित भएको हामीले देखेका छौँ। यो तराईमा के छ, राजनीतिक पार्टीहरूले चुनाव केन्द्रित कार्यक्रमहरू गरेको छन् कि छैनन्, यसबारे बताइदिनुहोस्। होइन, जस्तो विभिन्न पार्टीहरूले आफ्ना आन्तरिक कार्यक्रमहरू गरिराखेका छन्, भित्रभित्रै कार्यक्रमहरू भएका छन्, तर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा अझै भइ नसकेको अवस्था छ। सायद आन्तरिक उहाँहरूको तयारी भने छ। जस्तो अब यो यहाँहरूको तयारीको बारेमा अलिकति कुरा गरौँ। जस्तो यो म्यादी प्रहरीको भर्ना खोलिएको थियो अघि, त्यो नाम टाँसिरहेको पनि हामीले देखाएको थियौँ, नाम निकाल्ने उम्मेदवारहरूको नाम। कति म्यादी प्रहरीहरू यो जिल्लामा छनौट गरिँदैछ, आवेदन कतिको परेको थियो यसबारे बताइदिनुहोस्। जिल्ला प्रहरी कार्यालय धनुषाले 2555 म्यादी प्रहरीको लागि आवेदन फर्म माग्यो, र त्यस अन्तर्गत झन्डै 5000 बेसीको हामी कहाँ चाहिँ दर्ता भयो, र हामीले छनौट गरिसकेपछि 2555 थियो, र त्यसपछि वैकल्पिकमा झन्डै 240 जति व्यक्तिहरूलाई हामीले छनौट गरेर निकाल्यौँ, र केही व्यक्तिहरू आउन सक्नु भएन पहिलो उसमा, र आजदेखि वैकल्पिक छनौटमध्येबाट सिरियल नम्बर वाइज हामीले त्यो अर्को लिस्ट टाँगेका छौँ, र जो जो आउनुहुन्छ उहाँहरूलाई भर्ना गर्छौँ। जस्तो यो दुई नम्बर प्रदेशमा पहिलादेखि नै अब अलिकति राजनीतिक तनाव भइ नै राखेको हो। जस्तो धनुषामा पनि हामीले यहाँका राजनीतिक दलहरूसँग पनि कुराकानी गरौँ, त्यसमा चाहिँ अब एकले अर्कालाई निषेध गर्ने भन कुनै पार्टीप्रति लक्षित चाहिँ अलिकति कडा अभिव्यक्ति पनि दिनुभएको चाहिँ हामीले पायौँ। जस्तो अब राजनीतिक दलहरू बिचको द्वन्द्वलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ, उहाँहरू बिच हुनसक्ने सम्भावित दुर्घटना अथवा झगडा नै राजनीतिक झगडा भनौँ, यो अवस्था कस्तो छ, राजनीतिक दलहरू बिचको सम्बन्धलाई प्रहरीले कसरी हेरिरहेको छ? यो राजनीतिक दलहरू बिचको जुन समन्वय र सहकार्यको अवस्था छ, अन्य जिल्लाहरूमा भन्दा यहाँ अलिकति सहज छ। वास्तवमा बाहिर जे जस्तो प्रचार प्रसार भए पनि यहाँ विभिन्न मिटिङ अथवा कार्यक्रमहरूमा सबै दलको सहभागिता हुने र एक आपसमा चाहिने समन्वयको अवस्था हामीले भेटाउँछौँ। त्यसै प्रकारले यहाँको प्रशासन, त्यसपछि गएर राजनीतिक दलहरू बिचमा पनि समय समयमा अन्तर्क्रिया हुने, त्यसबाट त्यस्तो प्रकारको तितो अनुभव हामीलाई छैन। बाहिर जे जति सुन्नमा आउँछ त्योभन्दा त्यस्तो प्रकृतिको मैले भेटाइनँ। सबैसँग समन्वय र सहकार्य छ सबै दलहरू बिचमा। यहाँ जस्तो अब यो जस्तो सप्तरीमा केही समय अगाडि घटना घटेको थियो, जस्तो मधेस केन्द्रित दलहरू र नेकपा एमाले बिच चाहिँ अलिकति बढी तिक्तता छ। जस्तो एमालेका कार्यकर्ताहरूले चाहिँ तराईका जिल्लाहरूमा अलिकति असुरक्षित महसुस गरिरहेका छौँ भन्ने भनाइ पनि आउने गरेको छ, त्यस्तो केही छ धनुषामा? धनुषामा त्यस्तो स्थिति छैन, धनुषामा त्यस्तो स्थिति छैन। उहाँ तत्कालै जस्तो विभिन्न राजनीतिक दलहरू बिच बसेरै विभिन्न प्रकारका छलफलहरू भएका छन्, अन्य छलफलहरू पनि भएका छन्, त्यसले गर्दा सुरुको केही दिन एक दुई दिनको अवस्था अलिकति कतै त्यसको अवसर यहाँ पर्छ कि भन्ने खालको हामीले पनि सोचेका थियौँ, र त्यही अनुसार हामीले तयारी गरेका थियौँ, तर पछि दुई तिन दिन पछिकै अवस्थामा धेरै सहज भएर गइसकेको अवस्था, र अहिले आएर बिल्कुल सामान्य अवस्था छ अहिले। जस्तो केही समय अगाडि क्षेत्रीय सुरक्षा गोष्ठी पनि भएको थियो, खास गरी यो गोष्ठीमा यो तराईका जिल्लाहरू अलिक बढी संवेदनशील छन्, अलि कति सुरक्षा दिन चुनौती रहेको भन्ने निष्कर्ष पनि निकालिएको थियो। खास गरी यो सुरक्षा गोष्ठीले चाहिँ तराईका क्षेत्रलाई कसरी हेर्ने भन्ने दृष्टिकोण बनाएको छ? यो हाम्रो क्षेत्रीय स्तरको सुरक्षा गोष्ठी
के चाँडै हुँदैछ, सायद केही दिन भित्रै हुँदैछ, अब हामी कहाँ भइसके अवस्था भनेर छैन। हामीले सो बमोजिम हामीलाई जुन निर्देशन दिएको थियो त्यही बमोजिम हामीले तयार गरेर क्षेत्रीय सुरक्षा गोष्ठीमा त्यो प्रस्तुत गर्छौँ, हामीले चाहिने प्रस्तुत गर्छौँ। र धनुषा जिल्लाको सुरक्षाको अवस्थालाई भन्ने हो भनेपछि त्यति असहज मलाई लाग्दैन। जस्तो अब चुनाव हुने भयो भनेदेखि यहाँहरूले सहजतापूर्वक चाहिँ निर्वाचनलाई अगाडि बढाउन चाहिँ सक्नुहुन्छ? सक्छौँ सक्छौँ, त्यो विषयमा पक्कै पनि हाम्रो तयारी छ र हामीले सहज रूपमा निर्वाचन कार्य सम्पन्न गराउँछौँ। हस्, धन्यवाद सर। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टिमलाई समेत।